आजको कार्यक्रममा तपाईँलाई स्वागत छ। यदि तपाईँ हाम्रो कार्यक्रम पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र दैनिक वचनबाट पाउने प्रकाशको यो अवसर नगुमाउनुहोला। आउनुहोस् पास्टर टेक दाहालज्यूबाट आजको बाइबलीय सन्देश हामी सुनौ। जय मसीह की गेसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा संगति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ आज एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आज हामी सिन्धुपाल्चोक जहाँ प्रार्थना केन्द्र स्थापना भइरहेको छ त्यस ठाउँमा पास्टर सलोम बाबु र बाँकी टिमसँग हामी आएका छौँ। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले यस यात्रामा एउटा वचन सुट गर्ने जमर्को राख्यौँ र मलाई लाग्दछ तपाईँहरू आशिषित हुनुहुन्छ भन्ने। र आजको वचनको शीर्षक रहेको छ शक्तिको आत्मा। र दोस्रो तिमोथीको पुस्तक एक अध्यायको सात पदमा यसरी परमेश्वरको वचनमा लेखिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा स्वयंको आत्मा दिनुभएको छ। र यहाँ पवित्र बाइबलमा यो स्पष्ट गरेको छ कि परमेश्वरले हामीलाई डरको आत्मा होइन। आज संसारमा भइरहेको घटनाहरू सुन्दाखेरि हाम्रो हृदय डराउन सक्दछ र बाटोघाटोदेखि लिएर यी विभिन्न ठाउँहरूमा भइरहेको घटनाहरू देख्दाखेरि हाम्रो आँखाले खिचेको क्यामेराबाट हाम्रो हृदय डराउन सक्दछ, लगायत हामीले महसुस गरेका कतिवटा विगतका अनुभवहरूले हाम्रो हृदय डराउन सक्दछ। र यहाँ सात पदमा सुरुवातमा नै यो भनिएको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर प्रेम, शक्ति र आत्मा स्वयंताको आत्मा दिनुभएको छ भनिकन यस खण्डमा बताएको छ। र परमेश्वरले चाहिँ शक्तिको आत्मा दिनुभएको छ, प्रेमको आत्मा दिनुभएको छ र आत्मा स्वयंताको आत्मा पनि उहाँले दिनुभएको छ भनिकन यस खण्डमा यो स्पष्ट गर्दछ। र तपाईँले जहिले पनि सम्झन पर्ने कुराहरू चाहिँ तपाईँलाई प्रभुले शक्तिशाली व्यक्ति बनाउनु भएको छ र जहिले पनि दुष्ट आत्माले चाहिँ तपाईँ र मलाई डरको कारणले गर्दा, भइरहेको घटनाको कारणले गर्दा, हाम्रो स्वास्थ्यको कारणले गर्दा, लगायत आर्थिक कुराहरूको कारणले गर्दा, लगायत विभिन्न पारिवारिक खिचातानीको कुराहरूले गर्दा, लगायत अन्य कुनै पनि जिन्दगीमा घटेका घटनाहरूको कुराले गर्दा हामी भित्र दुष्ट आत्माको योजना चाहिँ तपाईँको हृदयमा डरको आत्मा उत्पन्न गर्ने हो। तर पवित्र बाइबलको यस खण्डमा दोस्रो तिमोथीको पुस्तक एक अध्यायको सात पदको यो ख खण्डमा यो स्पष्ट गरिएको छ कि प्रभुले चाहिँ तपाईँलाई शक्तिको आत्मा, प्रेमको आत्मा र आत्मा स्वयंताको आत्मा दिनुभएको छ भनिकन यस खण्डमा यो बताएको छ। र उहाँले तपाईँलाई शक्तिको आत्मा दिनुभएको छ भनेर चाहिँ भनिएको कारणले गर्दाखेरि तपाईँले जति आफू शक्तिशाली छु भनेर सोच्नुभएको छ त्योभन्दा पनि तपाईँ शक्तिशाली हुनुहुन्छ, किनकि ख्रिस्ट येशूमा तपाईँले विश्वास गर्नुभएको कारणले गर्दा अब तपाईँलाई डरको आत्मा होइन, यानि अन्य कुनै पनि प्रकारको कुराहरूको भएको आत्मा होइन, तर उहाँले दिनुभएको कुरा त तपाईँलाई शक्तिको आत्मा दिनुभएको छ। हामीले बाइबलमा विभिन्न उदाहरणहरू लिन सक्दछौँ। उदाहरणको लागि हामीले राजा सोलोमनको हामीले विषयमा विचार गर्न सक्दछौँ। दाउद राजा चाहिँ उहाँ एकदमै लडाकु, उहाँ तालिम प्राप्त व्यक्ति, लगायत यस्तो उस्तो यी विभिन्न प्रकारका कुराहरू थियो र उहाँले गोलियतलाई त्यो ढुङ्गाले विजय पनि गर्नुभएको थियो। यस्तो प्रकारका कुराहरू भएकोले गर्दाखेरि दाउदलाई उहाँ शक्तिशाली भन्न सुहाउँथ्यो होला, तर सोलोमनले जब दाउदको पछि उहाँले ती कुराहरू यानि राज्य थाम्नुभयो त्यो समयमा सोलोमनलाई यो प्रकारको मनमा लाग्न सक्दथ्यो निश्चय नै कि मेरो बुवा त एकदम तालिम प्राप्त त्यस्तो व्यक्ति हुनुहुन्थ्यो तर म त त्यो प्रकारको मान्छे होइन, त्यसले गर्दाखेरि म त शक्तिशाली छुइनँ, म अयोग्य छु भन्ने जस्तो दाउदलाई लाग्न सक्दथ्यो होला। तर हामीले जो सोलोमनको राज्यको विषयमा कुरा गर्दाखेरि
दाउदले भन्दा उहाँले धेरै राम्रोसँगले राज्य बुवाको पछि सञ्चालन गर्नुभयो। र सोलोमन यति शक्तिशाली हुनुहुन्छ भन्ने सोलोमनलाई त्यो थाहा नभएको हुनसक्दछ। परमप्रभु परमेश्वरले सोलोमनलाई यो चाहिँ भन्नुभएको थियो, म तँलाई ज्ञान र बुद्धिले भर्नेछु भनिकन परमप्रभु परमेश्वरले भन्नुभएको थियो। तर युद्धको लागि कला आदि इत्यादि भनेर चाहिँ परमप्रभु परमेश्वरले सोलोमनलाई भन्नुभएको थिएन। र उहाँको कार्य गर्नको लागि उहाँको जो जनहरूलाई नेतृत्व गरेर जानको लागि युद्ध पनि गर्नु पर्दैन, खासमा दाउदले जस्तो युद्ध पनि गर्नु पर्दैन। र हामीलाई थाहा छ कि सोलोमनको समयमा देशमा युद्ध नै भएन। र दाउद राजाले भन्दा सोलोमनले धेरै राम्रोसँगले राज्य सञ्चालन गरेर पनि उहाँ जानुभयो। र सोलोमनलाई यो कुराहरू थाहा भएन कि सोलोमन यति साह्रो शक्तिशाली हुनुहुन्छ, उहाँ चाहिँ एकदमै शक्तिशाली व्यक्ति हुनुहुन्छ भन्ने कुरा सोलोमनले आफूले महसुस नगरेको हुनसक्दछ। तर सोलोमनलाई प्रभुले त्यो बनाउनु भएको थियो। तर उहाँको कार्यले गर्दाखेरि हामीले पछाडि उहाँको राज्य सञ्चालन कार्यले गर्दाखेरि यो कुराहरू थाहा गऱ्यौँ कि उहाँ एक शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो भनेर। त्यस्तै गरेर हामीले एलिया अगमवक्ताको विषयमा हामीले अध्ययन गर्न सक्छौँ पुरानो करारमा। जसरी राजाको पुस्तकहरूलाई तपाईँले अध्ययन गर्नुहुँदाखेरि तपाईँले थाहा गर्नुहुन्छ कि एलिया अगमवक्ता एकदमै शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो, तर उहाँले उहाँ शक्तिशाली व्यक्ति हुनुहुन्छ भन्ने कुरा उहाँलाई थाहा थिएन। र एकचोटि त उहाँ निराशमा जानुभयो र प्रभु मलाई मारिदिनुहोस् भनेर चाहिँ पहिलो राजाको पुस्तक 19 अध्यायतर्फ तपाईँले अध्ययन गर्नुभएको खण्डमा त्यहाँ तपाईँले देख्नुहुनेछ। तर एलिया यति साह्रो शक्तिशाली व्यक्ति हुनुहुन्थ्यो कि जब जब आराम देशले इजरायल देशलाई आक्रमण गर्नको लागि प्रयास गरिरहेको खोजिरहेको समयमा यहाँ एलिया अगमवक्ताले इजरायलको राजालाई कहाँनिर उहाँले आक्रमण गर्नुहुन्छ भन्ने कुरा स्पष्ट उहाँले बताउनु भयो। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, एलिसा यति साह्रो शक्तिशाली हुनुहुन्थ्यो त्यो एलिसालाई थाहा थिएन। र आरामको राजाले जब जब इजरायलको विभिन्न ठाउँहरूमा आक्रमण गर्न चाहन्थे त्यो कुरालाई इजरायलको राजालाई उहाँले बताइदिनै हाल्नुहुन्थ्यो। यो हुँदाखेरि यता आरामको राजाले सोच्न थाले कि हामी मध्येमा नै कोही स्पाई होला जसले चाहिँ उता इजरायलमा त्यो खबर दिएला भनिकन उहाँले एकपटक भन्नुभयो आफ्नो सारा सैनिक अधिकृतहरूलाई जम्मा गर्नु भएर, यहाँ हामीमध्ये को चाहिँ उता स्पाई छ इजरायलको चाहिँ जासुस छ भनेर चाहिँ उहाँले सोध्नु हुँदाखेरि एकजना अधिकृतले फ्याटे भनिहाल्नुभयो कि होइन हजुर कोही पनि छैन, तर इजरायलमा एउटा यस्तो अगमवक्ता हुनुहुन्छ तपाईँले आफ्नो विस्तारमा जे बोल्नुहुन्छ उहाँले त्यहाँबाट सुनिहाल्नुहुन्छ र त्यही कुरा उहाँले बताइदिनुहुन्छ भनेर चाहिँ भनेपछि यहाँ आरामको राजाले भन्नुहुन्छ कि त्यसो भएदेखि हामीले युद्ध गर्न छोडेर यो एलिसा भन्ने अगमवक्तालाई चाहिँ हामीले समात्नुपर्छ भने चाहिँ उहाँले सैनिकहरू पठाउनुहुन्छ। र एकजना अगमवक्तालाई पक्राउ गर्नको लागि त्यहाँ धेरैजना एकदम आराम देशको बडे बडे सैनिकहरू चाहिँ त्यहाँ आएर उहाँ बसेको ठाउँलाई चाहिँ वरिपरि घेर्दछन् भनिकन हामीले त्यस खण्डमा पढ्न पाउँदछौँ पुरानो करारकोमा। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ हामीले बुझ्न पर्ने कुरा एलिसा अगमवक्ता त्यति शक्तिशाली हुनुहुन्थ्यो भन्ने कुरा उहाँलाई थाहा थिएन। एलिसा अगमवक्ता त उहाँ त डराइराख्नु भएको थियो, उहाँ त एकदमै त्यो प्रकारले म यस्तो भित्री शक्तिशाली व्यक्ति हुँ परमेश्वरमा भन्ने कुरा उहाँलाई थाहै नै थिएन। तर जो आराम देशको राजाले एलिसा अगमवक्तालाई पक्राउ गर्ने क्रममा चाहिँ जब उहाँले सैनिकहरू पठाउनु भयो, त्यो त एकजना सैनिक दुईजना सैनिक पठाउनु भएन, पुरा बटालियन नै पठाइदिनु भयो। र एक बिहानै एलिसा अगमवक्ताको जो सेवक हुनुहुन्थ्यो उहाँ बाहिर गएर चाहिँ अब गुरुलाई चिया पकाएर दिनु पऱ्यो भन्ने सोचेर बाहिर जानुभएको त फ्याट्टै बाहिर वरिपरि हेर्दा त त्यो पुरा पहाड नै सैनिकहरूले घेरिरहेको, उहाँहरू बसेको ठाउँलाई त टोटल घेरिरहेको उहाँले देख्नु भएपछि उहाँ भित्र पस्नु भएर गुरुलाई भन्नुभयो गुरु अब हामी सिद्धियौँ हामी जेरी भयौँ, किनकि हामीलाई खत्तम पार्नको लागि त्यहाँ त आरामका सेनाहरू त पुरा बसिरहेका छन्
भनेर चाहिँ भन्नुहुँदाखेरि एलिसा अगमवक्ताले यो गेहेजीलाई भन्नुभयो कि जो हामी भित्र हुनुहुन्छ उहाँ चाहिँ बाहिरी संसारमा भएको भन्दा महान हुनुहुन्छ भनेर चाहिँ उहाँले यसरी उत्तर दिनुभयो। र यो कुरा पहिलो योहन्नाको पुस्तक 4:4 लेखिएको छ, यो खण्ड म पढिदिएँ। यहाँ यसरी परमेश्वरको वचनमा भनिएको छ, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ र तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ भनेर चाहिँ यस खण्डमा भनिएको छ। र एलिसा अगमवक्ताले आफ्नो सेवकलाई प्रतिउत्तर दिनुहुँदाखेरि यही नै कुरा भन्नुभयो, जो हामीभित्र हुनुहुन्छ भन्नाले ख्रीष्ट येशु यानि सृष्टिकर्ता परमेश्वर, अब त्यतिखेर त ख्रीष्ट येशुको नाउँले उहाँ प्रकट हुनुभएको थिएन, जो हामीभित्र परमप्रभु हुनुहुन्छ यो संसारमा हुने जुन सेनाहरू शक्तिहरू सबैभन्दा महान हुनुहुन्छ भनेर चाहिँ उहाँले त्यसरी भन्नुभएपछि उहाँले परमप्रभु परमेश्वरमा प्रार्थना गरेर भन्नुभयो, परमप्रभु परमेश्वर यो मेरो सेवकको हृदय खुलाइदिनुहोस्, यसको हृदयको आँखा खुलाइदिनुहोस् भनेर चाहिँ प्रार्थना गर्नुभएपछि उहाँले उहाँलाई भन्नुभयो, सेवकलाई भन्नुभयो कि जा बाहिर गएर वरिपरि यो डाँडाहरूमा हेर, वरिपरि हेर भनेर चाहिँ भन्नुभएपछि उहाँ बाहिर गएर वरिपरि हेर्नुहुँदाखेरि त ती सेनाहरूको पछाडि अग्निमय रथ घोडाहरूसहित स्वर्गीय सेनाहरूले उनीहरूलाई घेरिसकेको यहाँ एलिसा अगमवक्ताको जो सेवक गेहजीले देख्न सक्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले हामीलाई यो कुराहरू बताएको छ, जुन दिन तपाईँले ख्रिस्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुभयो तपाईँ शक्तिशाली मात्र होइन महाशक्तिशाली उहाँले तपाईँलाई बनाउनुभयो, किनकि तपाईँभित्र सर्वशक्तिमान परमेश्वर बसोबास गर्नुहुन्छ। पहिलो कोरिन्थीको पुस्तक 6:19 के तिमीहरूलाई थाहा छैन तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो भनेर चाहिँ त्यसरी बताइएको छ। र सृष्टिकर्ता परमेश्वर तपाईँभित्र अटाउनु भएको छ र सृष्टिकर्ता परमेश्वर तपाईँभित्र अटाउनु भएको कारणले गर्दाखेरि अब तपाईँ यति साह्रो शक्तिशाली हुनुहुन्छ, यो तपाईँ र मैले हामीले आफैले त्यो कुराहरू महसुस गर्नै सक्दैनौँ, किनकि उहाँ जो सर्वशक्तिमान परमेश्वरको तेस्रो शिर पवित्र आत्मा परमेश्वर स्वयं नै तपाईँभित्र बास गर्नुहुँदछ र तपाईँभित्र बसिराख्नु भएको छ। अब कसरी सर्वशक्तिमान परमेश्वर हामीभित्र हाम्रो आत्मामा अटाउनुहुन्छ त्यो हामी स्वर्ग गएपछि मात्र बुझ्न सक्छौँ होला, हाम्रो दिमागले बुझ्न सक्दैन होला, तर उहाँ हामीभित्र अटाउनुहुँदछ र तपाईँलाई उहाँले एकदमै शक्तिशाली बनाइसक्नु भएको छ। तपाईँ निराश नहुनुहोस्, जिन्दगीदेखि जिन्दगीका समस्याहरूबाट तपाईँ हार नखानुहोस्, यानि कुनै पनि कुराहरूबाट हार नखानुहोस्, किनकि प्रभु येशू स्वयंले नै पवित्र आत्मा परमेश्वरलाई शक्तिको आत्मा भनेर चाहिँ भन्नुभयो। उहाँले एकपटक भन्नुभयो, म त पवित्र आत्माको शक्तिबाट भूत धपाउँछु भनेर भन्नुभयो भने, प्रेरितको पुस्तक 1:8 उहाँले यो भन्नुभयो, पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरुसलेममा योदियामा सामारियामा र संसारको हर कुनामा मेरो गवाह बन्न सक्नेछौ भनिकन उहाँले यसरी उत्तर दिनुभयो। र पवित्र आत्मा परमेश्वर तपाईँभित्र बास गर्नु हुने भएको कारणले गर्दा सृष्टिकर्ता परमेश्वर मसीहा येशूले तपाईँलाई शक्तिशाली बनाउनु भएको छ। तपाईँले वचन अनुसार जिउने यानि ख्रीष्टको गवाह भएर जिउने तपाईँमा शक्ति उहाँले दिनुभएको छ। र तपाईँले विश्वास गर्नुभएको कारणले गर्दाखेरि मर्कुस 16 अनुसार ख्रीष्ट येशूको नाउँमा भूतहरू धपाउने तपाईँलाई उहाँले शक्ति दिइसक्नु भएको छ, बिरामीहरू निको पार्ने तपाईँलाई शक्ति दिइसक्नु भएको छ, र स्वर्गीय भाषा अन्य भाषाहरू बोल्ने त्यो शक्ति पनि तपाईँलाई उहाँले दिइसक्नु भएको छ। र तपाईँ शक्तिशाली हुनुहुन्छ यो कुरा तपाईँले बुझ्न पर्दछ प्रियहरू, दुष्ट आत्माले यो कुरा तपाईँले नबुझोस् भन्ने चाहदछ। र यति भन्दै म टेकदाल आजको वचनबाट बिदा हुन्छु। जय मसीकी। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या
हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-66-89-41-88 97-66-89-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद।